नमस्कार। इस भिडियोमा हामी हाइपोथेसिस टेस्टिङ अन्तर्गत दुईवटा मिनहरूको डिफरेन्स सिग्निफिकेन्ट छ कि छैन भनेर कुराकानी गर्नेछौँ। हाइपोथेसिस टेस्टिङको बेसिक प्रोसिडियर्समा यी छवटा स्टेप्सहरू पर्छन्: फर्मुलेसन अफ नल एन्ड अल्टरनेटिभ हाइपोथेसिस, स्पेसिफिकेसन अफ द लेभल अफ सिग्निफिकेन्स, डिटर्मिनेसन अफ टेस्ट स्ट्याटिस्टिक्स, डिटर्मिनेसन अफ क्रिटिकल रिजन, क्याल्कुलेसन अफ टेस्ट स्ट्याटिस्टिक्स र डिसिजन। अब आज हामी कुरा गर्छौँ मिन डिफरेन्सको। दुईवटा स्याम्पलको मिन डिफरेन्स सिग्निफिकेन्ट छ कि छैन यसको बारेमा। र यसरी मिन डिफरेन्सको हाइपोथेसिस टेस्टिङ गर्दाखेरि बेसिकली दुईवटा तरिकाहरू छ। यदि पपुलेसन भेरिएन्स नोन छ भने हामी जेड टेस्ट लगाउँछौँ, र पपुलेसन भेरिएन्स नोन छैन, अननोन छ भने चाहिँ हामी स्मल स्याम्पल हुँदाखेरि टी टेस्ट र लार्ज स्याम्पल हुँदाखेरि जेड टेस्ट लगाउँछौँ। तर यसमा दुईवटा स्याम्पल भएकोले स्मल स्याम्पल भनेको चाहिँ हरेक स्याम्पल साइज 30 भन्दा सानो भन्ने बुझ्नुपर्छ। जस्तै N1 इक्वल टु 25 छ र N2 इक्वल टु 20 छ भने पनि यो स्मल स्याम्पल भयो, किनभने दुवैको स्याम्पल साइजको सङ्ख्या चाहिँ 30 भन्दा कम छ। प्राय किताबहरूमा यसरी यसलाई व्याख्या गरिएको हुन्छ। यही कुरालाई सजिलोसँग बुझ्नको लागि हामी एउटा टेबल हेर्न सक्छौँ, जसमा पपुलेसन भेरिएन्स नोन भयो भने जहिले पनि जेड टेस्ट, र अननोन हुँदाखेरि स्याम्पल साइज सानो भएमा टी टेस्ट र स्याम्पल साइज ठुलो भएमा जेड टेस्ट। अब कुरा गरौँ फर्मुलाको। जेड टेस्ट लगाउँदाखेरि कुन फर्मुला प्रयोग गर्ने त भन्दा, पपुलेसन भेरिएन्स नोन भएको अवस्थामा जेड टेस्टको फर्मुला यस्तो हुन्छ। अब पपुलेसन भेरिएन्स अननोन छ, स्याम्पल भेरिएन्स नोन छ, तर स्याम्पल साइज लार्ज छ, त्यतिखेर पनि हामी जेड टेस्ट नै प्रयोग गर्छौँ, र त्यतिखेर यो सूत्र प्रयोग हुन्छ। त्यसै गरी पपुलेसन भेरिएन्स अननोन छ र स्याम्पल साइज सानो छ भने त्यतिखेर हामी टी टेस्ट प्रयोग गर्छौँ, त्यतिखेर हामी यो फर्मुला प्रयोग गर्छौँ विथ N1 प्लस N2 माइनस 2 डिग्री अफ फ्रिडम। अब टी टेस्टमा चाहिँ विभिन्न केसेसहरू हुन्छ, अप्सन्सहरू हुन्छ, जुन कुरा हामी डिटेलमा त आज छलफल गर्दैनौँ। तर एकदम बेसिकली पपुलेसन भेरिएन्स सेम छ भने, एउटै खाले पपुलेसनबाट दुईवटा स्याम्पल ड्र गरिएको छ भने, त्यतिखेर हामी त्यसलाई पपुलेसन भेरिएन्स सेम भएको मान्छौँ, र कतिपय अवस्थामा पपुलेसन भेरिएन्स सेम भएको अज्युम गर्छौँ। हो त्यस्तो अवस्थामा चाहिँ हामी पुल्ड भेरिएन्स प्रयोग गर्छौँ। त्यो भनेको चाहिँ दुईवटा भेरिएन्सहरू S1 स्क्वायर S2 स्क्वायरलाई प्रयोग गरेर हामी कम्बाइन्ड सिङ्गल भेरिएन्स S निकाल्छौँ, र सिङ्गल भेरिएन्स अर्थात् स्ट्यान्डर्ड डेभिएसन S लाई प्रयोग गरेर अनि हामी यो सूत्र टी टेस्टको प्रयोग गर्छौँ। अब हामी केही एक्जाम्पलहरू हेर्छौँ। सो पहिलो एक्जाम्पल हेरौँ। एन एक्सपेरिमेन्ट इज पर्फर्म्ड टु डिटर्माइन वेदर द एभरेज निकोटिन कन्टेन्ट अफ वान काइन्ड अफ सिगरेट एक्सिड्स द्याट अफ अदर काइन्ड बाई 0.20 मिलिग्राम। If N1, N2, X1 bar, X2 bar, S1, S2 are given, then test the null hypothesis mu1 minus mu2 equals to 0.2 at 0.05 level of significance भनिएको छ। अब यसमा चाहिँ हामीले null hypothesis प्रश्नमै भनेको हुनाले mu1 minus mu2 बराबर 0.2 लेख्छौँ। दुई प्रकारको निकोटिनहरूमा एउटामा चाहिँ अर्कोभन्दा बढी छ कि छैन निकोटिन भनेर यहाँ टेस्ट गर्नुपर्ने छ हाइपोथेसिस। अल्टरनेट हाइपोथेसिस चाहिँ हामी कुनै पनि डिरेक्सन मेन्सन नगरेकोले, अब वान काइन्ड एक्सिस अदर भनेको त कुन काइन्ड एक्सिस कुन काइन्ड हो भन्ने थाहा छैन हामीलाई, त्यसैले हामी सामान्यतया टु टेल टेस्ट प्रयोग गर्छौँ नट इक्वल टु भनेर। यसमा लेभल अफ सिग्निफिकेन्स 0.05 दिएकै छ, अनि पपुलेसन भेरिएन्स अननोन भयो किनभने यहाँ स्याम्पल भेरिएन्स छ, त्यसमाथि पनि हाम्रो स्याम्पलको साइज लार्ज छ, त्यसैले अब यहाँ जेड स्ट्याटिस्टिक्स प्रयोग हुन्छ। अब टु टेल टेस्ट भएकोले जेडमा अल्फा बाई 2 गरेर हामी क्रिटिकल भ्यालु निकाल्छौँ। यो भनेको चाहिँ जेड 0.025, जसको भ्यालु 1.96 हुन्छ, र यसलाई हामीले चित्रमा पनि देखाउँछौँ। र यो दुईवटा नम्बरहरूको बिचमा यदि भ्यालु पऱ्यो भने हामी त्यतिखेर नल हाइपोथेसिस एक्सेप्ट गर्छौँ, र त्योभन्दा बाहिर पऱ्यो भने नल हाइपोथेसिस रिजेक्ट गर्छौँ। अब जेडको सूत्र लगाएर क्यालकुलेसन गर्दाखेरि यो 1.08 आयो, जुन चाहिँ यो दुईवटा पोइन्टभन्दा भित्र पर्यो, त्यसैले यहाँ नल हाइपोथेसिस एक्सेप्ट भयो। यसको अर्थ निकोटिनको मात्रा चाहिँ 0.20 ग्रामले फरक छ भन्ने कुरा देखियो, यो इस्टाब्लिस्ड भयो।